विरोधी, लोकतंत्र विरोधी, कभी आली, कभी आली, जय प्रदेश, जय प्रदेश, जय प्रदेश, जय प्रदेश। अरे हम हवा में तीन बार बोला था, तीन बार बोला था, एक साल तक भी आलो। तुझे बार कर माइक्रो प्रॉफ़ कर दो। मुझे बोलो। सही है सरकार द्वारा जो असंवैधानिक तरीका ने संसद विघटन करो विरोध में अर्थात पुनः बहाली हुनु पर्यो यस्तो असंवैधानिक कदम चलना पाइदैन भनेर हामीले यो आज विरोध जुलूस निकालेका छौं। यो विरोध जुलूस हाम्रो निरन्तर 12 गतेसम्म चल्ने भएको छ। अब जसरी जसरी हाम्रो केन्द्रबाट आगामीको निर्देशनहरू आउँछ त्यसरी हामी अगाडि बढेर यो विरोधलाई हामी अगाडि बढाउँछौँ। आन्दोलन के को लागि हो के हो अलिक ग्यास जिम्मेवार अहिलेको प्रधानमन्त्रीले जुन तरिकाले विघटन गर्नुभयो यो पूर्ण रूपले ग्यास जिम्मेवारी काम गर्नुभएको छ। नेपाल देशको लोकतान्त्रिक प्रक्रियालाई आघात पुर्याएर राष्ट्र र यहाँको जनतालाई अचौलमा पार्ने काम गरिएको छ। जुन संविधान विरोधी छ भर्खरै मात्रै संविधानले बनाएर जुन तरिकाले नेपाली जनतालाई एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई बनाएको थियो अहिलेको निरङ्कुश प्रधानमन्त्रीले गरेको यो कार्य निन्दनीय छ। जसका विरुद्धमा हामी जनता समाजवादी पार्टी एकजुट भएर यसका विरुद्धमा लागेका छौँ। हामी के भनिराखेका छौँ भने अब पनि यो संविधानले जुन अधिकार दिएको छैन जुन संविधानको मर्म र भावना विपरीत काम गरिएको छ यसलाई सुधार गरिनुपर्छ। संसद विघटन होइन संसदलाई पुनर्स्थापन गरेर जनताको नासो जनतामा फर्काउन हामीले यो आन्दोलनको थाली गरेका हौँ। पहिलो चरणमा पार्टीले निर्णय गरे बमोजिम आज हामीले विरोध प्रदर्शन गरेको हो। भोलि हामी यो कदमका विरुद्धमा पुतला दहन राष्ट्रपति यो देशका राष्ट्रपतिले पनि पार्टीको हिसाबले काम गरेका हुन् देश र जनताको विपक्षमा उहाँले काम गरेकोले देशका राष्ट्रपति र प्रधानमन्त्रीका पनि पुतला दहन गर्नेछौँ। तेस्रो दिन यानि कि पर्सि हामी मसाल जुलुस प्रदर्शन गर्छौँ र पाँचौँ दिनमा देशभरिमा हाम्रो पार्टीले एउटा वृहत प्रदर्शन कार्यक्रम गर्नेछ। त्यसपछि आन्दोलनका थप कार्यक्रमहरू पार्टीको बैठकले गर्ने निर्णयबाट अगाडि आउँछ र त्यही अनुरूप हामी अगाडि बढ्ने। गैर प्रजातान्त्रिक गैर संवैधानिक कदम जुन प्रधानमन्त्रीले चालेको छ नि त्यसको विरुद्धमा हामी जनताको प्रतिनिधि भएर प्रतिनिधि प्रजातन्त्रको आधार स्तम्भ राजनीतिक जड हो। हाम्रो दायित्व हो हाम्रो कर्तव्य हो गैर संवैधानिक कदमको विरोध गर्ने। त्यही फलस्वरूप हामी चाहिँ जनताको आवाज बुलन्द गर्दैछौँ कि यो असामयिक बेलामा यो संसद विघटन हुनु हुँदैन र यो निर्वाचनमा जानु हुँदैन। हामी त्यसैको विरोध जनाउँछौँ। हामीले असंवैधानिक राष्ट्रपतिको कदम र संवैधानिक प्रधानमन्त्रीको कदमको विरोधमा जसपाले विचार प्रदर्शन गरेको त्यो विरोधमा किनकि जुन प्रकारले सर्वोच्च सत्ता व्यवस्थापिका संसदलाई
कुंठित पारे जो प्रकार के गैर संवैधानिक तरीका महामहिम राष्ट्रपति जी प्रधानमंत्री जी गठन करूँगा संसद इसलिए पूर्ण सपना को लगी जिस प्रदर्शन कर तनाशाई प्रवृत्ति हटाने को निमित्त जिस आज देशभरी प्रदर्शन कर सम्माननीय सर्वोच्च अदालत ने भारी विश्वास कि जो प्रकार के गैर संवैधानिक निर्णय भाग निर्णय सत्या प्रतिनिधि सभा पूर्ण सपना कराऊँ मैं विश्वास।